हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, कारण उहाँ धन्यवादको योग्यको हुनुहुन्छ। म अबेर नगरिकन मैले छोटो भूमिका बाँधेँ र तपाईँहरू फेरि पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र हामी कमजोर मानिसहरू होइनौँ, किनकि संसारमा हुनेहरू भन्दा तपाईँ र म भित्र हुने महान हुनुहुन्छ। म यी दिनहरूमा अलि छोटो वचनमा जान चाहन्छु, 30-35 मिनटको, कारण तपाईँले प्रार्थना पनि गरिदिनुहोस्। अब म प्रार्थना गरिराखेको छु। यदि केही कारणवश इन्टरनेट गइहाल्यो भने पनि मोबाइलमा डाटा लिएर स्ट्यान्ड बाई बस्ने, म केही दिनपछि म गर्ने प्रयासमा छु। प्रार्थना गरिदिनुहोस्। अनि त्यति सजिलो छैन, कतिपय कुराहरू गाह्रो छ र पनि यी सबै कुराहरूमा हिजो पनि बहिनी सम्झनाकोमा एकदमै हुरी बतास आयो, जसको कारणले गर्दा वचन कन्टिन्यू गर्न सक्नु भएन। मैले पनि ठ्याक्कै वचनको अन्त गरेँ, ठ्याक्कै बत्ती गयो, 11 बजेतिर मात्रै बत्ती आयो। म अबेर नगरिकन अब स्क्रिन शेयरमा गइहाल्नेछु। ओके, रुथको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत हामी आज सिक्न जाँदैछौँ। अनि विशेष गरी तपाईँले याद गर्नुहोस्, अनि यहाँ तपाईँले साङ्केतिकमा द बुक अफ रुथको पुस्तक तपाईँले यहाँ देख्नु भएको छ। अनि सादा सिम्पलीहरूमा एउटा आर्टिस्टले आर्ट गरेको कुरा चाहिँ रुथको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत नामको बारेमा हेर्दाखेरि यस पुस्तकमा प्रमुख पात्र रुथ भएकीले अर्थात् किले पनि लेख्न सक्छौँ, यस पुस्तकको नाम रुथको पुस्तक रहन गएको हो। त्यसैले यहाँनिर अघि बहिनी रुथले एउटै सुन्दर, एकदमै सुन्दर प्रकारले गीत पनि गाउनुभयो। अनि तपाईँले एकछिनपछि रुथको नामको बारे अर्थ पनि बुझ्नुहुनेछ। त्यही कारणले गर्दा रुथले यस्तो प्रकारको इतिहास रचेकी छन् प्रियहरू। एउटा रुथको पुस्तक एउटा स्त्रीको प्रेमको कथा मात्रै होइन, रुथकै वंशबाट पछि नयाँ करारमा येशूको जन्म भएको कुरा पनि हामी देख्छौँ। लेखक र लेखन अवधि यो पुस्तक आत्माको प्रेरणाले सामेल अगमवक्ताले लेखेका हुन् भन्ने धेरै व्यक्तिहरूले अटकल गरेका छन् भने करिब ईसा पूर्व 1011 देखि 1000 को बीचमा यो पुस्तक लेखिएको हो। तपाईले याद गर्नुहोस् है, किनकि यो ईसा पूर्वको किन यो जुन छ, किनकि यो सम्बत किन घट्दैछ, 1000 बाट 1011 बाट 1000। सुन्नुहोस्, मलाकीको पुस्तकसम्म अर्थात् येशूको जन्म नहुनु भन्दा अगाडिसम्म यो बिफोर क्राइस्ट जुन छ ईसा पूर्वको समय 0 हुन्छ। अनि त्यसपछि चाहिँ ईस्वी सम्बत सुरु हुन्छ, जुन कुरा अहिले 2021 मा हामी हिँडिराखेका छौँ। त्यही कारणले गर्दा तपाईले यी कतिवटा डेटहरुमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। तपाई र मैले अनौठो मान्नुपर्ने कुरा छैन। साधारण रूपमा हामी यसरी यो बुझ्छौँ। अनि त्यसको साथसाथै तपाई र हामीले बुझ्न सक्छौँ। अनि रुथको पुस्तकको मुख्य उद्देश्य अनि पाठक वर्गहरू यसमा निश्चित छैन, कसलाई कसले लेखेको भन्ने कुरा पक्का यकिन छैन। तर एटलिस्ट त्यतिखेर भएका परमेश्वरको डर र भय मान्ने ईश्वर भक्त, साँचो यहोवा परमेश्वरलाई सत्य र आत्मामा आराधना गर्ने व्यक्तिहरू र अरू कति व्यक्तिहरूको लागि यो पुस्तक लेखेको थियो, पाठकहरू थिए भन्ने कुराहरू कतिजनाले अटकल गरे तापनि निश्चित छैन। र उद्देश्य दुईटा, न्यायकर्ताको कार्यकालमा केही व्यक्तिहरूको परमेश्वरप्रति विश्वास देखाउनु। विशेष गरी रुथको पुस्तक न्यायकर्ताकै समयमा लेखेको कारणले गर्दाखेरि तपाईहरु मैले बुझ्नुपर्ने कुराहरू, न्यायकर्ताको समयमा यस्तो समस्या थियो, मानिसहरू आफ्नो इच्छा अनुसार जे मन लाग्यो त्यही गर्थे। प्रियहरू, मलाई कदा कदा दुःख लागिराखेको छ, हिजो आज नाम भन्न चाहदिन। अनि नेपालमा पनि अहिले कतिजना अगुवा पास्टरहरूले आफ्नो मनमा जे लाग्यो त्यही गर्ने अवस्था हामीले देखिराखेका छौँ। अनि तपाईलाई अनौठो लाग्न सक्छ। अनि सांसारिक कुराहरूलाई मण्डलीभित्र गर्न लगाएर अनि मलाई कस्तो दुःख पनि लाग्यो। अनि के 2 घण्टा मात्रै संगति गरेर के सधैँभरि ऋण बोकेर बस्नु? अब म मण्डलीलाई पार्टी प्यालेस बनाउन चाहन्छु भनेर नेपालमा एकजना नाम चलेको अगुवाले त्यो कुरा बताउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ परमेश्वरको भवन परमेश्वरकै कारणले स्थापित भएको, त्यसलाई गलत इन्टेन्सनको लागि गलत नियतले प्रयोग गर्ने हो र रुपियाँ पैसा आय आर्जनको माध्यम बनाउने हो भने हामीले बिजनेस व्यापार गरे भइहाल्छ नि त, हैन त? बिजनेस व्यापारमा अनि रात दोगुना दिन चौगुना गरेर बढ्छ नि, हैन त?
1 करोडको व्यापार बिजनेस गरे भने 1 वर्षमै 5 करोड पनि बनाउन सक्छ। त्यसो भए किन त किन बिजनेस व्यवसायमा लागे भइहाल्छ नि। परमेश्वरको पवित्र जन, परमेश्वरको एउटा पुजारीको रूपमा आफूलाई प्रस्तुत गर्ने, तर चाहिँ दालबिकुस काला। त्यसैले प्रियहरू, तपाईँ र हामी जतिजना जोडिएका छौँ, मैले भन्दै गर्दाखेरि न्यायकर्ताको समयमा मानिसहरू आफ्नो इच्छा अनुसार जे गर्थे त्यही गरिराखेका थिए। तर यी दिनहरूमा हामीलाई भयंकर ठुलो चुनौती छ प्रियहरू। मानिसले अब के गर्न थाले? साधारण व्यक्तिबाट परमेश्वरले पिकअप गर्नुभयो, परमेश्वरले माथिल्लो आयाममा लानुभयो। चप्पल मात्रै किन्न नसक्ने व्यक्तिलाई जुत्ता किन्ने बनाउनु भयो, साइकल चढ्ने व्यक्तिलाई मोटरसाइकल चढ्ने बनाउनु भयो, मोटरसाइकल चढ्ने व्यक्तिलाई कार चढ्ने बनाउनु भयो। तर अहिले मानिसहरूले परमेश्वरलाई भन्दा पनि रुपियाँ पैसालाई बढी महत्त्व दिइराखेको छ। एकदमै दुःख कुराहरू। सायद यहाँनिर सावित्री सिस्टरले लेख्नु भएको कमेन्ट अनि रोमी 7 अध्यायको 19 र 20 पद मलाई एकदम चित्त पनि बुझ्यो, किनकि हामीभित्र काम गर्ने अर्कै छ। हामीभित्र लुकेको पापको कारणले गर्दाखेरि हामी अगुवा पास्टरहरू भन्दैमा हामी पूर्ण रूपमा सिद्ध छैनौँ प्रियहरू, किनकि यो सान्दर्भिक छ। न्यायकर्ताको समय पनि मानिसहरू आफ्नो इच्छा अनुसार जे गर्न लागे त्यही गर्थे भने यी दिनहरूमा पनि त्यही भइराखेको छ। तर प्रियहरू, तर परमेश्वरले यस्तो परिस्थितिको बीचमा पनि केही धार्मिक व्यक्तिहरूलाई खडा गर्नुहुन्छ। त्यो समयमा एक अधर्मी स्त्री, रुथ अधर्मी स्त्री थिइन्। उसको चाहिँ के भएको थियो? एकदमै पारिवारिक पृष्ठभूमि गाह्रो थियो, भए तापनि कसरी ख्रीष्ट येशूकी पूर्वज बन्नुभयो भन्ने कुराको प्रकट गर्न हाम्रो विगत जस्तो पृष्ठभूमि भए तापनि विगतलाई बिर्सेर परमेश्वरको डर र भयमा अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई मान र इज्जत पनि दिनुहुन्छ। परम प्रभुको भयले धन, मान र इज्जत आउँछ। हितोपदेशले त्यो बताउँछ। अनि यो पुस्तकको पुरै मुख्य विषय परमेश्वरबाट आशीर्वादी मोहाबी स्त्री रुथ। यद्यपि यहुदी पनि थिएनन्, मोहाबी स्त्री थिइन्। परमेश्वरले चुनेका जातिहरू यहुदी जातिहरूको ठ्याक्कै एन्टी विपरीत धर्मकी थिइन्, मोहाबी स्त्री थिइन्। तर चाहिँ अचम्म प्रकारको कुरा चाहिँ रुथले जुन निर्णय गरिन्, त्यो कमिटमेन्ट गरिन्, समर्पणको जीवन जिइन् प्रियहरू, त्यसपछि परमेश्वरले के गर्नुभयो? अन्य जाति मोहाबी स्त्रीलाई पनि येशू ख्रीष्टको वंशज पूर्वजको रूपमा खडा गर्नुभयो। अनि प्रमुख अध्याय रुथ 4 अध्यायमा छुटकारा दिने परिवारको बारेमा बताइएको छ। अनि यो पुस्तकमा प्रमुख पदहरू रुथ 1 को 9, 15, 3 को 11 अनि 16 को 4 अनि 10 र 14, जम्मा 4 अध्याय, जम्मा पदहरू 85 अनि बत्ती गएको कारणले गर्दा जम्मा शब्दहरू मैले अनि यहाँनिर के अरे अध्ययन नगरेको कारणले गर्दा लेखिएको छैन। त्यत्तिकै हचोको भरमा मैले लेख्न मिल्दैन, म पछि त्यसलाई एडिट गर्नेछु। ओके, प्रमुख शब्द नातेदार 14 पटक प्रयोग गरिएको छ भने छुटकारा दिनेवाले भन्ने शब्द पनि केही पटक के अरे उच्चारण गरिएको छ। ओके, अब यहाँनिर भएका प्रमुख दुईटा पात्रहरू, एउटा नाहोमीको अर्थ मेरो आनन्द हैन, नाहोमीको अर्थ मेरो आनन्द, र अर्को दुईवटा महत्त्वपूर्ण पात्रको बारेमा हामी सिक्छौँ। रुथको पुस्तक छोटो पुस्तक भएको कारणले गर्दा हामी पार्ट 1 र पार्ट 2 गर्दैनौँ, तर चाहिँ आज हामी केही समय अर्थात् मेरो विचारमा लाग्छ हामी करिब 7-10 सम्म हामी सक्छौँ। अनि नाओमीको अर्थ मेरो आनन्द, एक यहुदी स्त्री जो आफ्नो पतिसँग मोआबमा बस्न गएकी थिइन्। तिनका पति र दुवै छोराको मृत्यु भएपछि तिनी मोआबी बुहारी रुथसँग बेथलेम फर्किन् र त्यहाँ तिनले रुथको विवाहको निम्ति योजना बनाइन्। तर यो योजना बनाउनको लागि परमेश्वरले नै योजना तय गरिदिनु भयो। नाओमी रुथकी सासू, र सुन्नुहोस् समस्या के भयो? नाओमीको श्रीमानको पनि मृत्यु भयो, दुईटा छोराहरूको पनि मृत्यु भयो। अनि त्यतिखेर हेर बुहारी, तिमीहरूको उमेर छ, तर म त अब बेथलेममा फर्किन चाहन्छु, तिमीहरू नफर्कनुहोस्। एउटा बुहारी फर्किनन्, तर रुथ चाहिँ जब नाओमीसम्म फर्किन् त्यसपछि परमेश्वरले रुथको जीवनमा आशीर्वाद गर्नुभयो। अनि रुथ त्यति मात्रै जान्छु। अब दुईमा महत्त्वपूर्ण कुरा हामी रुथको अर्थ प्रिय वा मित्र, हेर्नुहोस् है,
जो बहिनी अघि रुथ नेपाली हुनुहुन्थ्यो, तपाईलाई यो अर्थ थाहा नहुन पनि सक्छ या हुन पनि सक्छ। रुथको अर्थ के रहेछ? प्रिय वा मित्र। यदि तपाईँ र हामी कतिजनाको बाइबलीय नाम छ भने एटलिस्ट हामीले त्यो नामको अर्थ जान्न सकौँ। मेरो नाम सिमन हो अनि साइमन पत्रुस हो। साइमन कनानी विद्रोही होइन। सिमन पत्रुको अर्थ चाहिँ के हो? चट्टान, पत्थर भन्ने हुन्छ। अनि तपाईँ र हामी कतिजनाको नामको अर्थ यदि बाइबलमा नाम राखेको छ, राख्नै पर्छ भन्ने छैन। यदि त्यो छ भने तपाईले एटलिस्ट त्यो नामको अर्थ पनि जान्नु भयो भने धेरै राम्रो। कहिलेकाहीँ मानिसहरूले ओ साइमन फरक नाम, बाइबलीय नाम के होला ट्याक्कै भन्नुहोस् त तपाईको नामको अर्थ के हो भन्न सक्छन्। रुथको अर्थ प्रिय वा मित्र। जस्तो हाम्रो बहिनी रुथ नेपाली हुनुहुन्छ। रुथ बहिनी तपाईको नाम प्रिय नेपाली, मित्र नेपाली भन्दाखेरि प्रिय अर्थात् प्रिया। अब यो चाहिँ प्रिय र मित्र त अब यो पुरुषको लागि चलाइन्छ भने तपाईको नामको अर्थ के रहेछ? प्रिया नेपाली। या अब मित्रलाई मित्रा भन्न अलि अप्ठ्यारो छ, तर प्रिया भन्दा चाहिँ एकदमै राम्रो। एक मोहाबी स्त्री, रुथ पनि मोहाबी स्त्री। बाइबलमा एक महत्त्वपूर्ण रूपमा उनको नाम राखिएको छ। इस्राएली एलिमेलेक र नाओमीका नाओमीका छोरा भाइ किल्योनसँग मोहाबमा गएको बेला महलोनसँग विवाह गरिन् र महलोन पनि त्यहाँ उनको मृत्यु भयो। रुथ कुनै सन्तान नजन्मदै पतिको मृत्यु भएपछि आफ्नै सासूसँग बेथलेम फर्किन्। रुथको श्रीमानको मृत्यु हुँदाखेरि रुथको कुनै सन्तान थिएन। छुटकारा दिने नातेदार बोजसँग विवाह गरी ओबेदलाई जन्माइन्। उनी अचल स्वभावकी। अनि कस्तो खालको भन्दाखेरि उहाँको सासूले, हेर बुहारी, अब तिम्रो उमेर छ तर तिमी चाहिँ नजाऊ बेथलेममा भन्दाखेरि, होइन म तपाईसँगै जान्छु, तपाईको परमेश्वर मेरो परमेश्वर हुनेछ भनेर एकदमै अचल नहल्लिने स्थिर स्वभावकी रुथलाई हामी देख्छौँ। मार्ती प्रेम र भक्ति स्वभावकी, आज्ञाकारी र परिश्रमी थिइन्। यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ? अनि रुथको 1:16मा, आज्ञाकारी 3:5मा र परिश्रमी 2:7 र 23मा पाउँछौँ। भनेपछि रुथको अर्थ के हो? परिश्रमी पनि, प्रिया, एकदमै प्रेम गर्न लायकको व्यक्तिको रूपमा हामी पाउँछौँ प्रियहरू। ओके, प्रमुख विषय बोअजद्वारा रुथ आशीषित भएकी छिन्। यस पुस्तकमा घटेका घटना न्यायकर्ताहरूको कार्यकालमै घटेका थिए। यहुदा देशमा गम्भीर सङ्कटकाल परेको कारण यहुदा भनेको चाहिँ अहिलेको सन्दर्भमा हामीले यरुसलेम अर्थात् लाई पनि हामी अनि इजरायललाई पनि हामी लिन्छौँ। तर इजरायलमा पनि अहिले पालेस्टाइन र इजरायल दुईटा भागमा छ, दुई टुक्रामा छ। र त्यतिखेरको जुन यहुदा छ, यहुदामा अनि सङ्कटकाल भएको कारणले गर्दाखेरि त्यहाँ भएका एकजना एलिमेलेक नामक पुरुष र उहाँकी पत्नी नाओमी र 2 छोराहरू महलोन र किल्योनसँग महाग देशमा शरण लिन गएका थिए। अनि एकदमै के भयो? त्यहाँ एकदमै सङ्कटकाल अनि भोकमरीको समय आएको कारणले गर्दा त्यहाँ दुवै छोराहरूले मोहाबी स्त्रीसँग विवाह गरे। यो चाहिँ नाओमीको 2टा छोराहरू किल्योन र महलोन भन्ने व्यक्तिले। एउटीको नाम ओर्पा थियो भने अर्कीको नाम रुथ थियो। र अनि यो चाहिँ ओर्पा भनेको चाहिँ सासूले भनेको कुरामा आज्ञाकारी बनिन् र मोहाब देशमै बसिन्। तर रुथ चाहिँ अनि नाओमीसँग इजरायलमा अर्थात् बेथलेममा फर्किन्। प्राय 10 वर्षपछि दुवै छोराहरू प्राय 10 वर्षपछि दुवै छोराहरू र एलिमेलेक मरे। अर्थात् अनि एलिमेकका 2टा छोरा र एलिमेलेक दुईटै मरे। र एलिमेलेक भनेको चाहिँ नाओमीको श्रीमान र 2टा छोरा एल्लोन र महलोनको पनि मृत्यु भयो। नाओमी र उनकी 2 बुहारी जीवित रहिन्। 2 बुहारी अनि ओर्पा र रुथ चाहिँ जीवित रहिन्। नाओमीले यहुदामा अनिकाल रहेन भन्ने सुनेर यहुदा फर्किजाने निर्णय गरिन्। अब चाहिँ सधैँ अनिकाल रहेन, यहुदामा अब चाहिँ अनिकाल सकियो, अब राम्रो दिनहरू आयो भनेर चाहिँ नाओमीले त्यो ठिक निर्णय गरेर त्यहाँनिर यहुदामा फर्केको कुरा हामी देख्छौँ। दुवै बुहारीहरू पनि यहुदा फर्किनको लागि तयार भइन्। तर सासूले भनिन् तिमीहरू मसँग नआऊ। यहाँ चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि यहाँ रस्व दीर्घ कता अलिकति मिस्टेक भएको छ, माफी चाहन्छु। ओर्पा सासूसँग गइनन्, तर रुथ नाओमीसँग यहुदाको बेथलेममा गइन्।
अनि त्यहाँ रुथले एलिमेलेकको नातेदार बोजसँग विवाह गरिन् र ओबेदलाई जन्माइन्। र यो बोजसँग विवाह गर्नुभन्दा अगाडि पनि धेरै कुराहरू हामी पाउँछौँ। तिनी ओबेद आबेद भएको छ, तिनी ओबेद इसेका बुबा र दाउदका बाजे भए र दाउदको वंशबाट येशू ख्रीष्टको जन्म भयो, जुन कुरा मत्ती 1को 5 र 6 मा पाउँछौँ। यो चाहिँ 56 होइन 5 र 6 मा हामी पाउँछौँ। अब विचार गर्नुहोस्, रुथको पुस्तकको रूपरेखा हामी हेर्न जाँदैछौँ। रुथ 1 अध्यायको 1 देखि 5 मा एलिमेलेक मोआब देशमा गए र रुथ 1 को 6 देखि 18 मा नाओमीसँग यहुदा देशमा फर्किने रुथको निर्णय। हेर्नुहोस्, नाओमीसँग यहुदा देशमा फर्किने रुथको निर्णय। कारण किन एलिमेलेक अनि मोआब देशमा जानुको कारण यहुदामा के भएको थियो, अनि सङ्कटकाल अर्थात् चाहिँ भोकमरीको अनिकालको समय भएको थियो। रुथ 1 को 19 देखि 22 मा नाओमी र रुथ बेथलेहममा फर्कनु। रुथ 2 को 1 देखि 23 मा रुथको बोजसँग भेट भएको छ। रुथ 3 अध्यायदेखि रुथ 3 को 1 देखि 18 मा छुटकाराको निम्ति रुथको बोजसँग बिन्ती। रुथ 4 को 1 देखि 22 रुथ र बोजको विवाह भएको कुरा हामी पाउँछौँ र पुरा जम्मा रुथको पुस्तकमा 4 वटा अध्याय रहेका छन्। ओके, हामी निचोडमा आउँदैछौँ। स्त्रीको नामबाट राखिएका बाइबलका पुस्तकहरू मध्ये यो पहिलो पुस्तक हो भने, रुथको पुस्तक पहिलो पुस्तक हो भने एस्टरको पुस्तक दोस्रो पुस्तक हो। तपाईले बाइबलको 66 वटा पुस्तकहरूको जुन विशेष सूची छ बाइबलमा तपाईले हेर्नुहोस्, र 2टा पुस्तक मात्र यस्तो छ जसको नाम स्त्रीको नामबाट राखिएको छ। यस पुस्तकमा प्रेम कथाको उत्तम उदाहरण पाउँछौँ हामी, एकदमै उत्तम उदाहरण। एउटा सासूलाई आफ्नो आमा झैं रुथले प्रेम गरेकी छिन्, किनकि आमाको पनि निराशा थियो। दुईटै छोराको मृत्यु भइसकेको थियो, प्रियहरू, श्रीमानको मृत्यु भइसकेको थियो। मलाई त थाहा छैन हाम्रो संगतिमा तपाईहरु के रे एकल स्त्री हुनुहुन्छ कि हुनुहुन्न, तर म केही समय अगाडि एउटा सेमिनारमा अनि अक्रिस्चियनहरुको बीचमा सेमिनारमा हुँदाखेरि अनि 6 वटा एकल महिलाहरू हुनुहुन्थ्यो। अनि एकल महिलाहरू, उहाँहरूको एउटा दुईटा सन्तान थियो। कतिजनाको श्रीमान कोरोना भाइरसको कारणले गर्दा मृत्यु भयो, कतिजनाको पहिला नै मृत्यु भयो र उनीहरू कतिवटा समस्या र पीडामा हुनुहुन्थ्यो। हामीले दिनभरि सेमिनार गर्यौं, अन्तमा परमेश्वरको बारेमा बताउँदै गर्दाखेरि एटलिस्ट उहाँहरूको अनुहारमा केही आनन्द र खुसी मैले देखेको थिएँ। सजिलो हुँदैन प्रियहरू। तपाईहरु जतिजना अविवाहित हुनुहुन्छ नि, अविवाहितहरू, स्त्रीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू पनि कतिपय कुराहरू एउटा भनाइ छ, केटा मान्छे विवाह भन्दा अघि असुरक्षित रे। जस्तै सुन्दै हुनुहुन्छ, अनि केटा मान्छेहरू के हुन्छन् रे, अनि केटी मान्छेहरू विवाह अघि असुरक्षित, केटा मान्छेहरू विवाह पछि असुरक्षित हुन्छन्। भनाइको मतलब के हो? अनौठो लाग्न सक्छ। अनि दिदीबहिनीहरू विवाह गरिसकेपछि उहाँहरूलाई एउटा यस्तो प्रकारको आँट र भरोसा हुन्छ कि वाउ, मेरो ब्यागमा मेरो के हुनुहुन्छ, श्रीमान हुनुहुन्छ। किन केटाहरू असुरक्षित हुन्छन् भन्नुको कारण सबै चाहिँ होइन, तर श्रीमती हुँदाहुँदै पनि जसले अरूसँग गलत सम्बन्ध राख्छ त्यो बेला उनीहरू बढी असुरक्षित हुन्छन्। कारण मेरो धेरै जसो नेपाली समाजमा र इस्ट एसियाका, दक्षिण पूर्वी एसियाका मानिसहरू धेरै जसो दाजुभाइहरूले अफिसको नौकरी गर्ने भएको कारणले गर्दाखेरि धेरै जसो त्यो कारणले गर्दा बाहिर जाने भएको कारणले 1 दिन 2 दिन 3 दिन गर्दा गर्दै उनीहरू विभिन्न कारणवश अरू मानिसहरूसँग सम्बन्धमा जान सक्छन्। त्यही कारणले गर्दा यो एउटा साधारण भनाइ मात्रै हो। यो पुस्तकले यो सिकाउँछ कि न्यायकर्ताको समयमा मानिसहरूको आत्मिक अवस्था पतन भएर गए पनि केही मानिसले परमेश्वरमा भरोसा राखे र उहाँप्रति इमानदार बनिरहे। तपाईहरु, हामीलाई थाहा छ न्यायकर्तामा हामीले हेरेका छौं, न्यायकर्तामा पनि हामीले थुप्रै व्यक्तिहरू, न्यायकर्ताहरू हामीले हेरेका छौं। सिम्सनको बारेमा, गिदोनको बारेमा हामीले हेरेका छौं, अनि इप्ताको बारेमा, अरू थुप्रै त्यहाँनिर स्त्री न्यायकर्ताको बारेमा पनि हामी हेरिसकेका छौं। यो पुस्तकले हामीलाई यही निर्देशन दिन्छ कि परमेश्वर मानिसमा रुचि राख्नुहुन्छ र आदर गर्नुहुन्छ। अनि मैले त्यही कुरा हिजो पनि त्यही कुरा बताउँदै थिएँ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अब अलिकति 1-2 वटा कुरा एप्लिकेसनको पार्टमा जाँदै गर्दाखेरि याद गर्नुहोस्। परमेश्वरले तपाईँ र ममा इन्ट्रेस्ट, रुचि राख्नुहुन्छ।
तपाईँ र हामी ऐनाको अगाडि गरेर म त ख्याउटे, म त भोन्टी, म त च्यान्टी, म त च्यान्टे, म त धनबहादुर जस्तो, म त मनबहादुर जस्तो पनि हुन सकेन, म त कस्तो भनेर तपाईँ र हामीले आफैले आफूलाई हीनता बोधमा जानु हुँदैन। एउटै कुरा तपाईँ र मेरो स्टिम, सेल्फ स्टिम, आफ्नो मान मर्यादा र इज्जत छ। म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ। यो छालाको सुन्दरता हराएर जान्छ। यसको मतलब र्याल सिङ्गाल खकारै चुहाएर तपाईँहरू सङ्गतिमै बस्नुहोस् भन्न खोजेको होइन। हामी सफा सुङ्गरमा हामी ध्यान दिनुपर्छ। हाम्रो भौतिक शरीर छ, तर मैले भन्न खोजेको कुरा तपाईँ र हामी साधारण व्यक्तिहरू होइनौँ। हेर्नुहोस् त, एउटा मोहाबी स्त्री परमेश्वरले नचुनेको जातिको स्त्रीबाट परमेश्वरले एउटा इतिहास रच्नुभयो भने यूहन्ना 1:12 अनुसार जुन दिन हामीले उहाँलाई मुखले स्वीकार र हृदयले विश्वास गर्यौं, उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान, चिल्ड्रेन भन्ने इङ्ग्लिसको शब्द ग्रीक भाषामा टेक्नोन हुन्छ। टेक्नोनको अर्थ बच्चा भनेको हुन्छ। एउटा आमालाई सानो बच्चा कति प्यारो हुन्छ। परमेश्वरको लागि तपाईँ र हामी साना साना बच्चा बच्चीहरू हौँ। सुन्दै हुनुहुन्छ? ग्रीक भाषामा त्यो शब्द टेक्नोन भन्ने शब्द चलाइएको छ। त्यो भएको कारणले हामी परमेश्वरका साना साना बच्चा बच्चीहरू हौँ। हामी साना 6 वर्ष 7 वर्षको साना छोराछोरीलाई हामी कति धेरै माया गर्छौँ। त्यही कारणले परमेश्वरले हामीलाई हमेसा त्यही प्रकारले माया गर्नुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो छोरी के अरे 5 वर्षकी भइन् अनि म जुन प्रकारले उसलाई माया प्रेम र वास्ता गर्छु त्योभन्दा धेरै माया प्रेम र वास्ता उनले मलाई गर्छ। यही कारणले गर्दा यहाँनिर बबिता, मनिषा, यहाँ सानो नानीहरू छन्। मैले यहाँ देखिराखेको छु यिनीहरू यति निर्दोष छन् है। यिनीहरू टेक्नोन हुन्। हामी सबै टेक्नोन हौँ। हामी बालबच्चाहरू हौँ परमेश्वरको अगाडि। यो चाहिँ परमेश्वरको दृष्टिकोणबाट म यो पास्टर बाबुको उमेर भन्दा पनि मेरो उमेर बढी होला अनि के साह्रो यति भन्नुभएको होइन प्रियहरू। हामी परमेश्वरको दृष्टिबाट, उहाँको दृष्टिकोणबाट टेक्नोन, हामी उहाँका बालबच्चाहरू हौँ। र यदि जब हामी इमान्दार बन्छौँ, न्यायकर्ताको समयमा, रुथको पुस्तक लेखेको समयमा मानिसहरू आफ्नो मनमा जे लाग्यो त्यही गर्थे। तर प्रियहरू, आज पनि त्यस्तै समस्याहरू हामीले वरिपरि देखिराखेका छौँ। कतिजनाको इसाईहरूको जीवन देख्दा तपाईँ र हामीलाई निराश पनि लाग्न सक्छ। तर हामीले यो बिर्सनु हुँदैन, हामी परमेश्वरका टेक्नोनहरू हौँ, परमेश्वरका बालबच्चाहरू हौँ। परमेश्वरले हामीलाई अत्यधिक प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई अत्यधिक प्रेम गर्नुहुन्छ, अत्यधिक प्रेम गर्नुहुन्छ। जसरी मोहाबी रुथलाई परमेश्वरले प्रेम गर्नुभयो र येशू ख्रिस्टको वंश अनि रुथबाटै आयो, जसको कारणले गर्दा तपाईँ र हामीले गर्व गर्नुपर्ने कारणहरू धेरै छन्। मण्डलीमा त अनि राम्री के स्त्रीहरू नै हुँदैनन्, केटीहरू नै हुँदैनन्, के गर्नु त पास्टर बा? बाहिरकोसँग प्रेम गर्ने, लभ गर्ने अनि चर्चमा आएर विश्वास गर्ने, त्यसपछि विवाह गर्ने। नो नो नो, मिल्दैन। ज्योति र अन्धकारसँगै जानै सक्दैन। मैले किन यो तपाईहरुलाई यो कुरा ल्याउँदैछु? अलिकति एप्लिकेसनको पार्टमा तपाईहरु हाम्रो विगत जे जस्तो भए तापनि त्यसमा समस्या नठान्नुहोस्। हामी प्रार्थना गर्छौं, परमेश्वरको चरणमा जाउँ र जब हामी त्यो कुरा गर्छौं, राम्रो पृष्ठभूमि नभएकी श्रीमानको मृत्यु भइसकेकी 10 वर्षसम्म सन्तान भएन, तर पछि रुथको बोजसँग विवाह भइसकेपछि हेर्नुहोस् त परमेश्वरले एउटा हिस्ट्री रच्नुभयो। तपाईं र हामी साधारण मानिसहरू होइनौं। तपाईं र हामी परमेश्वरका टेक्नोन बालबच्चाहरू हौं। परमेश्वरको बालबच्चाहरू हौं भने हामीमा परमेश्वरको स्वभाव हुनै पर्छ। संसारका कुराकानीहरूमा, संसारका विभिन्न कुराहरूमा हामीले के गर्नु हुँदैन? सम्झौता र साझेदारी गर्नै हुँदैन। त्यसैले म तपाईहरु सबैजनालाई यही हौसला दिन चाहन्छु। हामी जहाँ छौं, जुन अवस्थामा छौं, कठिन अवस्थामा छौं, सहज अवस्थामा छौं, असल अवस्थामा छौं, अभावमा हुन सक्छ, खाँचोमा हुन सक्छ, पीडामा हुन सक्छ, तर तपाईलाई हामीले यो बिर्सनु हुँदैन कि हामी परमेश्वरका बालबच्चाहरू हौं, बच्चा बच्चीहरू हौं। त्यही कारणले गर्दा हामीमा परमेश्वरको स्वभाव हुन अत्यन्त आवश्यक छ। तपाईलाई कस्तो लाग्छ? यस्तो अवस्था आयो कि रुथ चाहिँ सिला बाला के कटनी गरिसकेपछि यसो फाटाफुट्टा बालाहरू छोड्छ नि। तराईतिर मन्जु मालती बहिनीहरू हुनुहुन्छ, तराईतिर पनि त्यो के अरे काटिसकेपछि, जस्तै गहुँ काटिसकेपछि फाटाफुट्टा छोडेको हुन्छ नि, त्यो सिलाबाला भनेको छोडेको क्या रुथले। अनि त्यस्तै काम गरेको छ बोजको एउटा बारीमा। तर परमेश्वरले अचम्म प्रकारले त्यहाँनिर काम गर्नु भएको छ।
त्यो समयमा बोझ धनी व्यक्ति थिए, शिला बाला टिप्न गएकी व्यक्ति, बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ कसैको बारीमा काम गरेर अनि कसैको बारीमा काम गरेर ज्यालामा काम गरेर पाउने त्यो होइन, पाएकी होइन। रुथले त शिलाबाला, तपाईँले बुझ्नुहुन्छ, शिलाबाला टिप्न गएकी व्यक्ति। तर परमेश्वरले त्यस्तो पृष्ठभूमिको व्यक्तिलाई, हुनसक्छ तपाईँ र हाम्रो पृष्ठभूमि, हामी साधारण मानिसहरू हौँ, परमेश्वरले हामीलाई असाधारण रूपले काम गर्नु भएको छ। हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। म तपाईँलाई एउटा उदाहरण, तपाईँहरूलाई म एउटा गवाही पनि भन्न चाहन्छु। यो चाहिँ हाम्रो एप्लिकेसनको पार्ट हो। अनि मैले भनेको थिएँ तपाईँहरूलाई कम्तीमा 7-10 सम्म जानेछु। अनि यो एप्लिकेसनको पार्ट, एकजना प्रभुको छोरी सन्तोषी दाहाल भन्ने बहिनी नेपालका हुनुहुन्छ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? धनकुटामा श्रीमानसँग विवाह गरेर धनकुटामा जानुभयो। र उहाँले एकदमै साहसी भएर उहाँको पारिवारिक समस्यालाई मलाई भन्दै हुनुहुन्थ्यो। मैले इन्करेज गरेँ, उत्साह दिएँ धेरै कुराहरू। अनि परिवारभित्र कतिवटा यस्ता कुराहरू छन् नभनी पनि नहुने, भन्दा पनि भन्न नसकिने। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, भविष्यमा विवाह गरिसकेपछि यहाँनिर गणेश दाजु हुनुहुन्छ, अनि यहाँ बबिताको मम्मी हुनुहुन्छ, अरू कतिजना विवाहित व्यक्तिहरू हुनुहुन्छ, अनि सायद कतिजना हुनुहुन्छ। जिन्दगीमा अथवा वैवाहिक जीवनमा कतिवटा यस्ता कुराहरू छन् भन्न पनि नसकिने, नभनी पनि नहुने। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। जसरी उहाँले युट्युबमा मैले बोलेको कतिवटा परिवारमा समस्या किन हुन्छ भन्ने बारेमा उहाँले वचन सुन्नुभयो, त्यसपछि मलाई मेसेन्जरमा कुरा गर्नुभयो। हामीसँग केही समय अगाडि बहिनी अनिता शर्मा लिम्बू अथवा कन्दनबा बहिनीलाई मैले, मभन्दा पनि तपाईँको समस्या बुझ्ने त्यो बहिनीले, स्त्रीले स्त्रीको कुरा बुझ्छ भनेर मैले उहाँसँग त्यसरी बातचित गर्दाखेरि अनि कतिपय कुराहरू परमेश्वरले यी दिनहरूमा काम गर्दै हुनुहुन्छ प्रियहरू। तर मैले जहिले पनि भन्ने गरेको कुरा, तपाईँ र मेरो फोकस केमा छ? तपाईँ र मेरो अल्टिमेट गोल केमा छ? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्ने हो या अर्कै कुरालाई हामीले ठाउँ दिएका छौँ? आज जे कुरामा धेरै हामी समय बिताउँछौँ त्यही कुरामा तपाईँ र मेरो तन र मन जान्छ। धन पनि त्यसैमा हामी के गर्छौँ त्यसैमा लगानी गर्छौँ। 2-4 पैसा हामीलाई फाइदा आउने कुरामा हामी लगानी गर्छौँ। त्यही कारणले गर्दा प्रियहरू, आज तपाईँ र हामीले परमेश्वरको राज्यमा लगानी गरेको कुरा हजारौं वर्षपछिसम्म पनि हाम्रो पुस्ताले निरन्तर रूपमा के गरिरहनुहुनेछ? पछ्याइरहनुहुनेछ। नम्बर 1, हामी परमेश्वरका छोराछोरीहरू हौँ, हामी परमेश्वरका बच्चा बच्चीहरू हौँ। जसरी एउटा मोआबी स्त्रीलाई परमेश्वरको छोरी, एउटा येशूको वंशजको रूपमा खडा गर्नुभयो, त्यसैले प्रियहरू, जतिजना स्त्री दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको पहिलेको विगतको पृष्ठभूमिलाई परमेश्वरले केही मतलब गर्नुहुन्न। जे तपाईँले अहिले गर्दै हुनुहुन्छ त्यसले भविष्यको महिमाको लागि म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। अझै धेरै प्रार्थना गर्नुहोस्। अनि विश्वभरिका क्रिस्चियनहरूले रिसर्च निकाल्दाखेरि एउटा कुरा के भर्खरै आएको छ भन्दाखेरि दाजुभाइ भन्दा बढी दिदीबहिनीहरूले बढी समय बिताएको कुराहरू पाइएको छ। र मण्डलीको उपस्थिति, दुईटा कुरा, एउटा बढी प्रार्थना गरेको समय अनि अनुसन्धानबाट पाएको छ भने दोस्रो कुरा चाहिँ मण्डलीमा उपस्थित हुने संख्या पनि दाजुभाइ भन्दा दिदीबहिनीहरूको बढी छ। यी सबै आदि इत्यादि सबै कुराहरूलाई हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वरको महिमा भएको होस्। त्यसै कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरका छोराछोरी बच्चा बच्ची बन्छौँ, टेक्नोन बन्छौँ, अनि जसरी मोआबी स्त्री रुथ परमेश्वरको छोरी भइन्, जसको कारणले गर्दाखेरि इजरायल जातिमा ठुलो आशिष भयो। त्यसले के तयार गर्यो थाहा छ प्रियहरू? म तपाईँलाई अलिकति एक्साइटेड, क्लाइमेक्समा जाँदै गर्दा अझै एक्साइटेड। त्यसपछि 12 वर्षसम्म प्रार्थना गर्दाखेरि जुन स्त्रीले छोरा जन्माइनन्, हन्नाले 12 वर्षसम्म प्रार्थना गरिसकेपछि एउटा सन्तान जन्माइन्, जो चाहिँ सामुएल अगमवक्ता हुनुहुन्छ। आगामी हप्ता हामी सामुएलको पहिलो पुस्तकबाट हामी केही कुरा सिक्न जाँदैछौँ। अनि सामुएलले यस्तो कुरा भने सामुएल चाहिँ इजरायलको लागि न्यायकर्ता पनि थिए, अगमवक्ता पनि थिए, पुजारी पनि थिए, धेरै दृष्टिकोणबाट यस्तो खालको लिडर थिए, परमेश्वरसँग आम्ने सामने बात गर्न सक्ने खालको। अन्त्यमा इजरायलीहरूलाई, यहुदाका मानिसहरूलाई, यदि मैले
यदि तपाईहरुले मेरो विरुद्धमा कुनै दोष प्रकट गर्न चाहनुहुन्छ भने तपाईले प्रष्टै भन्नुहोस्। मैले कसैको गाई गोरु गधाहरू लुटेको छु कि आदि इत्यादि। हेर्नुस् त कस्तो खालको कति अचम्म खालको अगमवक्ता हुनुहुन्छ। त्यही कारणले प्रियहरू अझै क्लाइमेक्समा हामी जाँदैछौँ, अझै एक्साइटेड कुराहरूमा हामी जाँदैछौँ। रुथले एउटा बाटो बनाइन्, त्यसपछि 12 वर्षसम्म प्रार्थना गर्दाखेरि पनि सन्तान नजन्मेको हन्नाबाट सामुएल अगमवक्ताको जन्म भयो, जसको कारणले गर्दाखेरि हामीले निरन्तरै हेरी सिकिराखेका छौँ। धेरै बाइबल विद्वानहरूको अनुसार न्यायकर्ता र रुथको पुस्तक पनि सामुएलले नै लेखेका हुन् भन्ने कुरा हामी देख्छौँ। पहिलो र दोस्रो सामुएलको पुस्तक चाहिँ सामुएलकै नामबाट लेखेको छ। त्यही कारणले गर्दा पहिलो राजा दोस्रो राजा र पहिलो इतिहास दोस्रो इतिहास पनि धेरै बाइबल विद्वानले सामुएलले नै लेखेका हुन् भन्ने कुराहरू हामी बुझ्छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। कुरा यही हो, हाम्रो विगत जे भए पनि तपाईहरु हामी वर्तमानमा जे गरिराखेका छौँ त्यो भविष्यमा परमेश्वरको महिमाको लागि र हामीले अहिले वर्तमानमा जे गरिराखेका छौँ त्यसले भविष्यको निर्धारण गर्दछ। विगतमा हामी जानु हुँदैन। विगत सबैको नराम्रो थियो होला, गाह्रो थियो पृष्ठभूमि, तर चाहिँ परमेश्वरले हाम्रो पृष्ठभूमिलाई परिवर्तन गरिदिनु भएको छ। हामी धन्यवाद दियौँ प्रभु। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। एउटा साधारण मोआबी स्त्री प्रभु, एउटा विधवा स्त्रीलाई तपाईले तपाईको महिमाको लागि प्रयोग गर्नुभयो। हाम्रो आजको संगतिमा धेरै दिदीबहिनीहरू र दाजुभाइहरू छन्। कतिजना उपस्थित हुन सक्नु भएको छैन। हाम्रो जतिजना अविवाहित तपाईका छोराछोरीहरू हुनुहुन्छ प्रभु, अविवाहित तपाईका छोराछोरीहरूलाई भविष्यमा असल र प्रेम गर्ने बोझ जस्तै व्यक्ति जुटाउनुहोस् भनी प्रार्थना गर्दछु। र जतिजना विवाहित हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूमाथि निगाह र कृपा गर्नुहोस्। आज जुन रुथको पुस्तकबाट जे कुरा हामी सिकेका छौँ एउटै मात्रै, यदि परमेश्वरको डर र भयमा रह्यौँ भने परमेश्वरले हामीलाई एउटा इतिहास बनाउनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा सिकेका छौँ। हामी तपाईका छोराछोरीहरू हौँ, हामी तपाईका बच्चा-बच्चीहरू हौँ प्रभु। जे कुरा सिकेका छौँ सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। येशू प्रभुको नाममा आमेन।